प्रचण्डजी प्रधानमन्त्री हुँदा हामी किन आक्रोश भने चाहिँ हामीलाई कुनै आक्रोशको विषय छैन हामीले त के भने यो तथ्यको कुरा गरेको हामीले त अब हिजो हाम्रो अध्यक्ष हो प्रचण्ड हामी एउटै पार्टीमा हामीले सा साथै भएर जनयुद्ध गऱ्यौँ गणतन्त्र चाहिँ हामी सा साथै भएर सा, सा, लिएर आयौँ तर उहाँ चाहिँ जब संसदीय राजनीतिक प्रणालीभित्र जानुभयो संसदीय राजनीतिक प्रणाली भित्रबाट समाजवाद आउँदैन यो कुरा एकदम क्लियर कुरा हो उहाँलाई चाहिँ त्यो भ्रम छ छैन त्यो उहाँले राम्रोसँग जान्नुभएको छ तर उहाँले त्यो जतिसुकै भ्रम दिन खोजे पनि नेपाल समाजवाद चाहिँ के छ भने संसदीय व्यवस्थाबाट आउँदैन त्यस कारणले हामीले यो सत्य उजागर गरेको कुरा मात्रै जहिलेसम्म दलाल पुँजीवादी व्यवस्था रहिरहन्छ तैले त्यस ते त्यो बेलासम्म नेपाली जनताको त्यसले हित गर्दैन मान्छेले चाहेर पनि हुँदैन त्यो केपी चाहिँ केपी ओलीले पनि चाहनुभएको थियो त्यो गर्नको निम्ति त्यो चाहिँ शेरबहादुरले पनि सायद चाहिँ चाहनुभएको थियो उहाँले भन्नुभएको थियो समृद्धि आदि इत्यादि केपी ओली शेरबहादुर प्रचण्डका कुरा छोडिदियो वीरेन्द्रले पनि नेपाललाई एक्काइस शताब्दीको मापदण्डमा पुर्याउँछु दुई हजार एकसम्म भनेर घोषणा गरेका थिए उनले किनभने राज्य प्रणाली खराब छ भने मान्छेका चाहनाले मात्रै गर्दैन मान्छेको चाहनालाई पुरा गर्नको निम्ति त्यो प्रकारको राज्य प्रणाली हुन जरुरी छ त्यो राज्य प्रणाली संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट आउँदैन हामीले भनेको त्यसको निम्ति जनता चाहिँ सङ्गठित हुनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यहाँ हो जोरदार भनाइ चाहिँ त्यो हो त्यो तरिकाले अगाडि बढ्नुपर्छ त्यस कारणले हामीले प्रचण्डमा प्रतिको हाम्रो आक्रोशको कुरा होइन यो दोस्रो कुरा जननिर्वाचित न्यायालय भयो भने झन् भ्रष्टाचार हुन्छ भन्ने जो कुरा छ त्यो कुरा सही होइन जननिर्वाचित न्यायालय भयो भने त्यो सम्पूर्ण रूपले भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा पुग्छ अहिले किन भ्रष्टाचार हुन्छ किनभने अहिले भ्रष्टार हुँदाखेरि विभिन्न प्रकारका सेटिङहरू हुन्छन् अहिले पहिलो सेटिङ ब्रिफ केसको हुन्छ ब्रिफ केस भनेको चाहिँ तिनजना न्यायाधीशहरू चाहिँ ब्रिफखेस लिएर चान छानिन्छन् जब त्यो ब्रिफखेस खोलिन्छ खोल्दाखेरि भित्र कसको पैसाको बिटा ठुलो छ त्यही प्रधान न्यायाधीश हुन्छ अहिले साथसाथै त्यहाँ चाहिँ के राजनीतिक सहमति र अन्डरस्ट्यान्डिङ पनि हुन्छन् त्यो कारणले जसले यो गर्न सक्छ जोसँग धेरै पैसा छ त्योसँग धेरै सहमतिहरू पनि हुन सक्छन् त्यो कारणले त्यो न्यायाधीश चाहिँ न्यायाधीशको पहिलो कर्तव्य के हुन्छ भने न्याय प्रधान न्यायाधीशको पहिलो हस्ताक्षर गर्ने बित्तिकै उसको टाउको दुखाइको विषय अरबौँ रुपियाँ जो उले उले थान थान उसले ब्रिफेस्टभित्र हालेको थियो र उसले मात्रै होइन अरू तिनजनाले पनि दुईजनाले पनि किनभने त्यो दुईजना पनि छान तिनजना छानिन्छन् त्यसमा पहिलो ती सबैको पैसा उठाइदिनुपर्छ उसले त्यसो गर्दाखेरि तमाम प्रकारका राष्ट्रघात जनविरोधी कामहरू उसले गर्न बा विवश हुनुपर्छ विप्लवलाई के भनेका छौँ भने उहाँले जो ठाउँमा कमजोरी गर्नुभयो वैचारिक हिसाबले संसदीय राजनीतिमा गएको कारणले हामीले उहाँलाई पार्टीबाट निष्कासन गऱ्यौँ र हामीले चाहिँ बहुमत पुनर्गठन गऱ्यौँ उहाँले चाहिँ संसदीय राजनीतिमा गएको कारणले यदि उहाँले चाहिँ संसदीय राजनीतिमा इन्भल्भ भएको कुरालाई उहाँले चाहिँ आत्मालोचना गर्नुभयो त्यो कुरा गल्ती थियो भनेर सार्वजनिक रूपले गर्नुभयो भने हामी उहाँसँग सहकार्य गर्न तयार छौँ त्यो कुरा उहाँले अहिलेसम्म गर्नुभएको छैन बरु उहाँले अझ त्यो तीव्रता बाहिर बाहिर मान्छेले देखिने गरिकन त्यो गर्नुभएको छ उहाँ कतिलाई मारिएका आत्महत्या गर्न विवश पारिएका अनि त्यसपछि आएर विदेशी नागरिक हुँदाहुँदै के अरे गृहमन्त्री भएको उप प्रधानमन्त्री भएका यी आयोगहरू उहाँको टाउकोमाथि माथि थोपरिने छन् र त्यो उहाँको भ्रष्टाचार बनाउने भ्रष्टाचारको निवारण गर्नको निम्ति बनाउने आयोग चाहिँ के छ भन्दाखेरि उहाँको आफ्नो चाहिँ के छ भने कानुन समात्ने आयोगको रूपमा चाहिँ आउनेछ यो त्यत्तिकै फासफुस भएर जानेछ यो दिवा कल्पना मात्रै हुन्छ यो प्रचारको हिसाबले त भयो किनभने मान्छेलाई भ्रष्टाचारले आक्रान्त पारेको देशमा भ्रष्टाचार निवारण गर्छु यत्तिकै गर्छु भन्दाखेरि मान्छे खुसी हुने कुरा पनि भयो तर त्यसरी हुनेवाला छैन किन छैन भन्दाखेरि जहिलेसम्म यो दुनियाँमा पुँजीवाद रहन्छ तबसम्म भ्रष्टाचार रहिरहेको छ यो पुँजीवादी समाज दलाल पुँजीवादी मात्रै होइन समाजवादी समाजमा पनि भ्रष्टारहरू हुन्थे चिनमा पनि भ्रष्टाचार हुने गर्थ्यो समाजवादी समाजभित्र रुसमा पनि भ्रष्टाचार हुने गर्थ्यो अमेरिकामा अहिले ठुला ठुला भ्रष्टारहरू त्यहाँ चाहिँ हुने गरेका छन् बेलायतमा ठुला ठुला भ्रष्टारहरू हुने गरेका छन् पुँजीवादी जहाँ जहाँ पुँजीवाद छ त्यहाँ भ्रष्टाचार हुने गर्छ नेपालमा पनि हुन्छ त्यो भ्रष्टाचारको अन्त्य गर्नको निम्ति समाजवादी व्यवस्था मात्रै भ्रष्टाचारको अन्त्य गर्न समाजवादी व्यवस्थाबाट मात्रै सम्भव छ